अब प्रश्न 7 को एमा यहाँ दिएकोलाई समीकरणको रूपमा लेख्दाखेरि समीकरण 1 समीकरण 2 र समीकरण 3 भयो र प्रमाणित गर्नु छ यहाँ PQR बराबर 1। यति लेखिसकेपछि अब हामी R को मान समीकरण 3 बाट समीकरण 2 मा राख्छौं। यसरी यहाँ लेख्दाखेरि समीकरण 3 बाट R को मान समीकरण 2 मा राख्दाखेरि समीकरण 2 भनेको Q बराबर R को पावर P छ। Q बराबर R को पावर P छ। अब R को सट्टामा हामी समीकरण 3 बाट राख्छौं P को पावर Q र यहाँ R को P नै छ। त्यसैले यहाँ भयो R बराबर PQ P भयो। त्यस्तै अब Q को मान समीकरण हामी 1 मा राख्छौं। समीकरण 1 भनेको P बराबर Q को पावर R रहेको छ। अब Q को सट्टामा हामी लेख्छौं P को पावर QP। त्यसरी लेख्दाखेरि यहाँ भयो Q बराबर Q को पावर PQR। अब यहाँ Q भनेको साइलेन्ट छ अथवा यसको पावर केही छैन भने हामी 1 लेखेर हिसाब गर्छौं। अब बेस बराबर भयो भने QQ बराबर भयो भने पावर पनि बराबर हुन्छ, अर्थात 1 बराबर PQR। देयरफोर PQR बराबर 1 यो प्रमाणित भयो। त्यस्तै प्रश्न अब 7 को B मा अब यहाँ दिएकोलाई समीकरणको रूपमा लेख्दाखेरि समीकरण A बराबर 10 को पावर x, B बराबर 10 को पावर y र AY इन्टु B को पावर x बराबर 100 यो समीकरण 3 भयो र प्रमाणित गर्नुपर्ने यहाँ छ xy बराबर 1। अब समीकरण 1 र 2 बाट A र B को मान समीकरण 3 मा राख्दाखेरि समीकरण 3 भनेको यहाँ A को पावर y इन्टु B को पावर x बराबर 100 रहेको छ। अब A को सट्टामा हामी लेख्छौं 10 को पावर x र B को सट्टामा लेख्छौं 10 को पावर y। यसरी यो भइहाल्यो। अब पावरहरूको गुणनफल गर्दाखेरि गुणन निकाल्दाखेरि यहाँ 10 को पावर x र y रहेको छ भने 10 को पावर xy हुन्छ। यो ब्राकेट हामी हटाउँछौं। त्यस्तै यहाँ भयो 10 को पावर xy इन्टु 10 को पावर xy बराबर 100। अब यदि पावर बराबर रहेको छ भने बेसलाई हामी पावर बराबर छ भने हामी आधारलाई गुणा एउटैमा गुणा गर्न सक्छौं। त्यसैले यहाँ पावर xy एउटा भयो र 10 इन्टु 10 भनेको 100 भयो। अब फेरि यो 100 यसको पनि आधार छ, यसको पनि 100 आधार बराबर छन्। दुईटैको आधार बराबर भइसकेपछि xy बराबर 1 भयो। यही नै प्रमाणित भयो। त्यस्तै प्रश्न अब 7 को C मा रहेको छ A बराबर x को पावर B, B बराबर x को पावर Q र C बराबर x को पावर R भए A को पावर QR इन्टु B को पावर R माइनस P इन्टु C को पावर P माइनस Q बराबर 1 हुन्छ भनी प्रमाणित गर्नुहोस्। A बराबर x को पावर P, B बराबर x को पावर Q र C बराबर x को पावर R भयो र प्रमाणित गर्नुपर्ने यहाँ दिएको छ A को पावर Q माइनस R इन्टु B को पावर R माइनस P इन्टु C को पावर P माइनस Q बराबर 1। अब A, B र C को मान यहाँ A, B र C मा राख्दाखेरि अब बेस एउटै x रहेको छ भने पावर हामी जोड्न सक्छौं। त्यसैले पावर जोड्दाखेरि यसरी प्लसको रूपमा भयो र अब पावरहरूको आपसमा गुणन गर्दाखेरि यहाँ जस्तै P इन्टु Q माइनस R रहेको छ भने P इन्टु Q भनेको PQ माइनस PR हुन्छ। त्यस्तै यो दुईटैको पावरहरू गुणन गरेर लेख्दाखेरि यहाँ PQ माइनस PR प्लस QR माइनस PQ प्लस PR माइनस QR यो भयो। अब यसमा प्लस माइनसहरू एक आपसमा काट्छन्, जस्तै PQ बाट PQ काट्छ। अब यसमा यो दुई सबै घटाउँदाखेरि यिनीहरूको पावर 0 हुन्छ। यसको पावर 0 हुन्छ, त्यसैले x को पावर 0 र x को पावर 0 भयो भने 1 हुन्छ बराबर दायाँ पक्ष यो प्रमाणित भयो। त्यस्तै प्रश्न 7 को D मा रहेको छ A को पावर x बराबर B को पावर y, B बराबर a स्क्वायर भए प्रमाणित गर्नुहोस् x माइनस 2y बराबर 0। पहिला यसलाई लिस्ट बनाउँदाखेरि यहाँ ax बराबर by भयो। अब यो पावर y रहेको छ भने अर्को साइडमा जाँदा a को पावर x अपन y बराबर b हुन्छ। त्यसैले यसलाई यस स्वरूपमा लेख्दाखेरि a को पावर x अपन y बराबर b भयो। अतः b को मान कति हुन्छ? b बराबर a को पावर x अपन y हुन्छ समीकरण 1 र समीकरण 2 भनेको यहाँ छ b बराबर a स्क्वायर र हामीलाई प्रमाणित गर्नु छ x माइनस y बराबर 0। यसरी प्रमाणित गर्नुपर्ने भइहाल्यो र अब समीकरण 1 र 2 हामी हल गर्छौं। समीकरण 1 र 2 हल गर्दाखेरि समीकरण 1 बाट b को मान समीकरण 2 मा राख्दाखेरि b बराबर a स्क्वायर यो समीकरण 2 रहेको छ। अब यसमा b को मान यहाँबाट समीकरण 1 बाट हामी राख्छौं b बराबर a को पावर x अपन y भयो। अब यदि आधार बराबर छ भने पावर पनि बराबर हुन्छ, त्यसैले x अपन y बराबर 2 भयो। अब एक y ले त क्रस मल्टिप्लाई गर्दाखेरि x बराबर 2y। अब 2y बायाँ पक्षमा लाउँदाखेरि x माइनस 2y बराबर 0 यही नै प्रमाणित भयो। प्रश्न 7 को मा रहेको छ m बराबर a को पावर x र n बराबर a को पावर y र a स्क्वायर बराबर m को पावर y n को पावर x को होल पावर z भए xyz बराबर 1 हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब यहाँ दिएकोलाई पहिला समीकरणको रूपमा लेख्दाखेरि समीकरण 1 समीकरण 2 र समीकरण 3 भयो र प्रमाणित गर्नुपर्ने xyz बराबर 1।
अब आ समीकरण 1 रा समीकरण 2 बटा m रा n को मान समीकरण 3 में राख्दाखेरि अब समीकरण 3 में राख्दाखेरि समीकरण 3 भनेको यहाँ a स्क्वायर बराबर m को पावर y इंटू n को पावर x को होल पावर z रहेको। m रा n को मान राख्दाखेरि यहाँ भयो a को पावर x को पावर y इंटू a को पावर y इंटू x को होल पावर z भयो। अब a को पावर x y इंटू a को पावर x y को होल पावर z भयो। अब यहाँ आधार बराबर छ भने पावर जोडिन्छ, त्यसैले आधार एउटै लेखेर पावर जोड्दाखेरि x प्लस x इंटू y प्लस x इंटू y। अब xy भनेपछि यहाँ 2xy हुन्छ, त्यसैले यहाँ 2xy अनि यो होल पावर z रहेको छ। अब 2xyz भयो। अब a को आधार बराबर छ भने पावर पनि बराबर हुन्छ, त्यसैले 2 बराबर 2xyz भयो। अब 2 2 काट्छ भने xyz बराबर कति हुन्छ 1 हुन्छ। अब त्यस्तै प्रश्न 7 को f मा रहेको छ a को पावर x बराबर b को पावर y र b को पावर x बराबर a को पावर y भए प्रमाणित गर्नुहोस् a बराबर b। अब यसलाई पहिला समीकरणको रूपमा लेख्दाखेरि यहाँ दुईवटा समीकरणहरू बन्छन् र अब यति भइसकेपछि समीकरण 1 र 2 गुणन गर्दाखेरि a को पावर x इंटू b को पावर x बराबर b को पावर y इंटू a को पावर y भयो। अब यो पावर यदि बराबर छ भने आधार हामी आपसमा गुणा गर्न सक्छौं, त्यसैले ab को पावर x बराबर ab को पावर y x बराबर y भयो। अब x बराबर y भइसकेपछि x को मान समीकरण हामी 1 मा राख्छौं। समीकरण 1 मा राख्दाखेरि अब यहाँ एक समीकरण 1 भनेको a को पावर x बराबर b को पावर y रहेको छ। अब x को सट्टामा हामी y लेख्छौं। अब पावर दुईटैको y भयो भने आधार पनि बराबर हुन्छ, त्यसैले a बराबर b हो, यही नै प्रमाणित भयो। त्यस्तै प्रश्न अब 7 को g मा रहेको छ यदि a बराबर b a को पावर b बराबर b को पावर a भए प्रमाणित गर्नुहोस्। अब यहाँ दिएको छ a को पावर b बराबर b को पावर a। अब यसलाई हामीले यस स्वरूप अनुसार लेख्न सक्छौं। 1 डिवाइड गरेर लेख्दाखेरि यहाँ हुन्छ 1 अपान a को पावर b बराबर 1 अपान b को पावर a। क्रस गुणन गर्दा फेरि यही नै आउँछ। अब यसमा दुवैतिर a को पावर a ले गुणन गर्दाखेरि यहाँ भयो a को पावर a, यता पनि a को पावर a ले गुणा गरियो, यता पनि a को पावर a ले। अब a को पावर a छ, यता a को पावर b छ। अब यो b माथि गयो भने a को पावर a माइनस b हुन्छ र यता भनेको a को पावर साझा भयो, a अपान b भयो। अब a अपान b को पावर a यसलाई बायाँ पक्षमा लेखेछौं र यसलाई दायाँ पक्षमा यो प्रमाणित भयो 1 नम्बर। अब त्यस्तै अब 2 को प्रमाणित गर्दाखेरि अब 2 को प्रमाणित गर्नुपर्ने यहाँ दिएको छ a अपान b को पावर a अपान b बराबर a को पावर a अपान b माइनस 1। अब यहाँबाट हामी जान्छौं यस दुवैतिरको घाताङ्कमा हामीले b ले भाग गर्दाखेरि यहाँ a अपान b बराबर a माइनस b अपान b भयो। अब यसलाई सेपरेट गर्दाखेरि a अपान b बराबर माइनस b अपान b भयो। अब b काट्छ, यहाँ बाँकी रहन्छ 1 जुन के हुन्छ यो प्रमाणित हुन्छ। त्यस्तै प्रश्न 7 को h मा अब h मा a को पावर m इंटू n a को पावर n बराबर a को पावर m इंटू n भए प्रमाणित गर्नुहोस्। m इंटू n माइनस 2 प्लस n इंटू m माइनस 2 बराबर 0 यही प्रमाणित गर्नु छ। र यहाँ दिएकोलाई लिस्ट बनाउँदाखेरि यहाँ भयो a को पावर m इंटू a को पावर n बराबर a को पावर m इंटू n। अब आधार एउटै छ भने पावर हामी जोडेर लेख्छौं। यसरी पावर जोडेर लेख्दाखेरि a को पावर m प्लस n बराबर a को पावर mn यता गुणनको रूपमा छ। यदि आधार बराबर छ भने पावर पनि बराबर हुन्छ, त्यसैले m प्लस n बराबर mn भयो। अब दुवैतिर 2 ले गुणन गर्दाखेरि यो हामी जुक्ति लगाएका छौं, दुवैतिर 2 ले गुणन गर्दाखेरि 2 यता पनि भयो, 2 ले यता पनि गुणन भयो र फेरि यो सेपरेट गर्दाखेरि 2m प्लस 2n बराबर mn। यो 2mn लाई mn प्लस mn लेख्न हामी सक्छौं। यसरी यहाँ यो दुईटैलाई अर्को साइडमा लैजाँदाखेरि यहाँ माइनस भयो। अब यसमा m साझा गरेर लेख्दाखेरि m साझा n माइनस 2 प्लस n साझा m माइनस 2 बराबर 0 हो, प्रमाणित भयो। त्यस्तै प्रश्न 7 को i मा 2 को पावर a इंटू 3 को पावर b इंटू 5 को पावर c बराबर 22 से 50 भयो। a b c को मान निकाल्नु छ। अब 22 से 50 को खण्ड को रूपमा लेख्दाखेरि गुणन खण्ड को रूपमा लेख्दाखेरि यहाँ 22 से 50 को गुणन खण्ड हुन्छ 2 इंटू 3 इंटू 3 इंटू 5 इंटू 5 इंटू 5 भनेको 2 को पावर 1 र 3 को पावर 2 र 5 को पावर 3। अब यो बराबर आधार भएको घाताङ्कहरूलाई तुलना गर्दाखेरि a बराबर 1 b बराबर 2 र c बराबर 3 हुन्छ।